नमस्ते म रोशनी मेरो घर संसारमा हजुरहरूलाई स्वागत छ। हामी मम्मीहरू आफ्नो बच्चाहरूलाई वर्षक नलडोस् चोटपटक नलागोस् भन्ने सोच्छौँ। हामी कति केयर गरिरहेको हुन्छौँ, उनीहरूलाई बारम्बार पनि भन्छौँ आफ्नो ओझेल आफ्नो आँखाबाट ओझेल भयो भने हामी उनीहरूलाई भन्छौँ यस्तो नगर है चोटपटक लाग्न सक्छ, तर पनि कहिलेकाहीँ लडिहाल्छन् र लड्दाखेरि हामी पनि उनीहरूलाई सम्झाउँछौँ ठिकै छ लड्यो भने बढ्छन् भन्छौँ अनि उनीहरू पनि त्यही सोच्छन् सानो चोटपटक त यसरी नै गइहाल्छ तर कहिलेकाहीँ ठुलो चोटपटक पनि लाग्न सक्छ, रगत आउन सक्छ, घाउ हुन सक्छ। यस्तो स्थितिमा हामी उनीहरूलाई कराउँछौँ किनभने हामी अगाडि नै भन्दै गरेको हुन्छौँ होइन, अनि उनीहरू पनि टेरेको हुँदैन अनि ठ्याक्कै चोट लाग्छ। तर यस्तो स्थितिमा हामी उनीहरूलाई एकदम आक्रामक भएर मैले भन्दै थिएँ तिमीले यस्तो नगर भनेर भन्छौँ कराउँछौँ तर उनीहरूलाई पेन भइरहेको हुन्छ, उनीहरू रोइरहेको हुन्छौँ। त्यतिखेरसम्म त उनीहरूलाई पनि थाहा भइसकेको हुन्छ कि मैले गल्ती गरेँ, मलाई चोट लाग्यो, मैले यस्तो गर्न नहुने रहेछ, मेरो मामुले त भन्दै भइसक्यो भन्ने कुरा उनीहरूलाई थाहा भइसकेको हुन्छ। तर हामीले उनीहरूलाई चोट लागेको बेलामा रोगको बेलामा हामी झन् आक्रामक भयौँ भने उनीहरूलाई कति माया लाग्दो हुन्छन्। एक त चोट लागेको छ त्यही माथि मामुले पनि गाली गर्ने होइन, यस्तो स्थितिमा हामीले आफ्नो बच्चालाई माया गर्ने सुमसुमाउने घाउमा दबाई लगाइदिने होइन अनि केही हुँदैन यो घाउ त गइहाल्छ भनेर सम्झाउने माया गर्ने यस्तो गर्यो भने उनीहरूले हाम्रो माया पाउँछन्, उनीहरू हामीबाट हामीमा क्लोज हुन्छन्, उनीहरू अर्कोपल्ट कुनै ठुलै चोटपटक लाग्यो भने पनि हाम्रोमा आउँछन् किनभने बाबुले माया गरिसिन्छ अनि त्यसपछि हाम्रो उनीहरू त्यो मायामा आफ्नो चोटपट्टि बिर्सिन्छन्। तर हामीले त्यो बेलामा आक्रामक भएर करायौँ भने उनीहरू अर्को पालि आउँदैनन् किनभने एक त चोट पनि लाग्नु छ अनि त्यही माथि मामुले पनि गाली गर्ने भनेपछि उनीहरू डराउँछन्। त्यसैले यस्तो स्थितिमा हामीलाई उनीहरूलाई हाम्रो मायाको खाँचो छ अनि यस्तो गऱ्यौँ भने हामी आमा र बच्चाको रिलेसन पनि राम्रो हुन्छ, उनीहरूले हामीमा एउटा सेक्योर देख्न चाहन्छन्, उनीहरू सुरक्षित हुन चाहन्छन् हामीबाट होइन। जब चोट लाग्छ उनीहरूलाई को खोज्छ, उनीहरूले आमालाई खोज्छ, तर हामी आमाले आक्रामक भयौँ भने उनीहरू डराउँछन्। त्यही भएर यस्तो स्थितिमा हामीले उनीहरूलाई माया गर्ने, उनीहरूको घाउमा दबाई लगाइदिने, सुमसुमाउने, काखमा राख्ने, केही हुँदैन बा ठिक भइहाल्छ, केही हुँदैन यस्तो यस्तो लड्ने ओर्ने त भइहाल्छ भनेर हामीले सम्झायौँ भने उनीहरू ढुक्क हुन्छन्। पछि जब उनीहरू रुने गर्ने बिर्सिसकेको हुन्छ अनि त्यतिखेर हामीले सम्झाउनु पर्छ, हेर यस्तो उल्पट्याङ काम गऱ्यो भने लडिन्छ, घाउ हुन्छ, तिमीलाई दुख्छ, त्यही भएर अर्को पालिदेखि नगर्नु ल भनेर सम्झायौँ भने उनीहरू सम्झिन्छन्। यसरी हामीले आफ्नो बच्चासँग एउटा राम्रो स्ट्रङ रिलेसन बनाउन सक्छौँ, एउटा माया देखाउन सक्छौँ। हजुरहरू आफ्नो प्रतिक्रिया प्लिज कमेन्ट बक्समा दिनुहोस् है। आज हामी फेरि एउटा रमाइलो नौलो गेम लिएर आएको छौँ। आजको गेम छ कटन, हाम्रो कटन बल छेउमा छ अनि यो हल्ला नगर काचा कुचुम नगर यो कचौरा हाम्रो टाउकोमा यसरी राख्ने अनि हामीले यो चम्चीले कटन बल जम्मा गर्नुपर्ने, जसले डेढ मिनटमा फर्स्ट धेरै जम्मा पार्छ उसले जित्छ। ए हल्ला नगर न, जसले चाहिँ यो स्पुनले कटन बल धेरै जम्मा पार्छ डेढ मिनटमा अथवा डेढ मिनट हुनुभन्दा अगाडि जसले फर्स्ट जम्मा पार्छ उसले स्टप भन्ने अनि त्यही विनर हुन्छ। विनरलाई छ क्याडबरी अनि पनिसमेन्ट छ लुजरलाई जो लास्ट हुन्छ। बिचलाई चाहिँ केही छैन, बिचलाई चाहिँ अलिकति चाख्न पाउँछ। ल वान टाइम गरेको टाइम सेट भएन, हामी यो एकदम निर्णायक भइसक्यो।
आजको गेम हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखेर पठाउनुहोस् है. हामीलाई चाहिँ एकदमै रमाइलो लाग्यो होइन. आज म हजुरहरूलाई यो वाटर प्लान्ट बाँस बनाएर देखाउँदैछु. यो हामी घरमा सजिलै बनाउन सकिन्छ. यसको लागि हामीलाई चाहिन्छ वेस्ट बोतल अनि यो स्टिक हट ग्लुगन. अब हामी बनाएर देखाउँदैछौँ. यसरी स्टिक टाँसिसकेपछि हामीले जसरी भए पनि सजाउन मिल्छ. हजुरहरूलाई कुनै लेसहरू छ भने त्यो लेस टाँस्दा पनि हुन्छ. मैले यसरी हार्ट सेप टाँसेको छु. यसलाई जडीहरूले टाँस्दा पनि हुन्छ, सजाउँदा पनि हुन्छ. यसरी हामीले घरैमा सजिलो तरिकाले थोरै बजेटमा पनि बाँस बनाएर सजाउन सक्छौँ. यो रबिनिया पाम हो. यो चाहिँ पाम फ्यामिलीमा पर्छ. यो इन्डोर प्लान्ट हो. तर पनि इन्डोर प्लान्ट भए पनि अलिकति घाम सनलाइट चाहिन्छ प्लान्टहरूलाई. त्यसैले 2-3 घन्टा घाम आउने ठाउँमा यो राख्यो भने एकदमै राम्रो हुन्छ. यसको रुट एउटै हुन्छ, यसलाई सार्न मिल्दैन. यसको माथि सिडहरू आउँछ अनि त्यो सिडहरूले चाहिँ पछि सार्न मिल्छ. तर त्यो सिड एकदमै धेरै वर्षपछि मात्रै आउँछ. यो पनि 8-9 वर्ष भइसक्यो. यो प्लान्ट एकदमै कम केयर चाहिने, राम्रो पनि देखिने, अफिसहरूमा म्याक्सिमम् राख्ने चलन छ यो पाम ट्रीलाई, यो प्लान्टलाई. त्यसैले यो प्लान्ट घरमा राख्यो भने राम्रो पनि देखिन्छ, केयर पनि धेरै चाहिँदैन. हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् अनि घन्टीको आइकनमा पनि क्लिक गरिदिनुहोस् ताकि हाम्रो हरेक भिडियोको नोटिफिकेसन हजुरहरूको आउन सक्छ.